प्रधानमन्त्री पुष्पकमल दाहालले चैत 6 गते विश्वासको मत लिने, नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले लिए शपथ, शीतल निवासबाट भयो निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको विदाई। अप्रिल 25 अमेरिकाको कनेक्टिकटमा नेपाल फेस्टिभल 2023 हुने र एक महिनाभित्र 12 मध्ये 11 खेल जित्दै चमत्कारी प्रदर्शन गरेपछि नेपाल क्रिकेटको एक दिवसीय मान्यता कायमै, अब वर्ल्ड कप क्वालिफायर खेल्ने। नमस्कार, न्यूज नेपालीमा स्वागत छ, म अनन्त नेपाल। विदेशमा बसोबास गर्ने नेपालीका लागि हप्ताभरिको समाचार सङ्कलन गरेर अमेरिकाको नर्थ क्यारोलाइनाबाट हामी आएका छौँ। आउनुहोस् सुरु गरौँ यो साताका समाचार। नेपाली स्वाद केरी नर्थ क्यारोलाइनामा हिमालयन ग्रिलमा जस्तो अन्त कहाँ, मुखै रसाउने नेपाली, इन्डियन र चाइनिज पकवानको फुल फ्लेज्ड मेनु, जहाँ हुन्छ हरेक परिकार अथेन्टिक र बनाउँछन् नेपाली हातले। वाह, पार्टी, सभाह, विवाह, व्रतबन्धका लागि यो भन्दा उत्तम ठाउँ हुनै सक्दैन, ग्यारेन्टी। हिमालयन ग्रिल केरी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 6 गते विश्वासको मत लिने भएका छन्। प्रचण्डले दोस्रो पटक यो विश्वासको मत लिँदैछन्। गत पुष 10 गते प्रधानमन्त्री बनेका प्रचण्डले यसअघि पुष 26 गते विश्वासको मत लिएका थिए। 26 गते प्रधानमन्त्री प्रचण्डका पक्षमा 268 सांसदले विश्वासको मत दिएका थिए भने राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले मात्रै विपक्षमा मतदान गरेका थिए। मतदानमा 270 सांसद सहभागी भएका थिए। तर राष्ट्रपति निर्वाचनमा कङ्ग्रेसलाई साथ दिने भएपछि फागुन 15 गते एमाले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। फागुन 13 गते राप्रपाले सरकार छोडेपछि प्रधानमन्त्रीले संवैधानिक रूपमा विश्वासको मत लिनुपर्ने भएको हो। प्रचण्ड नेतृत्वको सरकारलाई संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसले समर्थन गरेको छ। त्यस्तै नेकपा, एकीकृत समाजवादी र मधेस केन्द्रित दलहरूले पनि समर्थन गरेका छन्। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपतिको पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। फागुन 29 गते सोमबार दिउँसो राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा नवनिर्वाचित राष्ट्रपति पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ खुवाएका हुन्। फागुन 25 गते राष्ट्रपतिका लागि भएको निर्वाचनमा पौडेलले 33,802 मत भार ल्याएर मुलुकको तेस्रो राष्ट्रपतिमा निर्वाचित भएका थिए। राष्ट्रपति पौडेलले शपथ ग्रहण गरे लगत्तै शपथ पत्रमा हस्ताक्षर पनि गरे। त्यसपछि उनलाई नेपाली सेनाले सैनिक मञ्च टोडी खेलमा राष्ट्रपति सलामी अर्पण गरेको थियो। दुई कार्यकाल पूरा गरी निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी शीतल निवासबाट विदा भएकी छिन्। राष्ट्रपति रामचन्द्र पौडेलले गाडीसम्मै पुगेर भण्डारीलाई विदाई गरेका थिए। राष्ट्रपति भण्डारी शीतल निवासबाट बालुवाटार स्थित छोरीको निवासमा गएकी छिन्। उनी बुढा नीलकण्ठ स्थित निजी निवासमा जाने भनिए पनि मर्मतको काम पूरा नभएकाले छोरीको निवासमा गएको समाचारमा जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी तत्कालै सरकारमा नजाने बताएका छन्। उनले परिस्थितिको गम्भीर मूल्याङ्कन गर्ने काम भइरहेको भन्दै त्यसपछि मात्रै निर्णय लिने बताए। चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै लामिछानेले सत्ता समीकरण परिवर्तन भएपछि सरकारमा जानु परेमा कारण स्पष्ट पारेर मात्रै सहभागी हुने बताए। आगामी वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 उपनिर्वाचनको तयारी स्वरूप लामिछाने चितवनमा अघिपछि भन्दा बाक्लै गरी उपस्थित देखिएका छन्। अब अमेरिकाको कनेक्टिकटमा हुने नेपाल फेस्टिभलबारेको समाचार। अमेरिकाको कनेक्टिकटमा नेपाल फेस्टिभल 2023 हुने भएको छ। नेपाल फेस्टिभल मूल आयोजक समितिले प्रेस विज्ञप्ति जारी गर्दै संयुक्त राज्य अमेरिका र नेपाल सरकार बीच दौत्य सम्बन्ध स्थापना भएको 75 वर्षको उपलक्ष्यमा कनेक्टिकट राज्यको ब्रान्फोर्ड सहरमा नेपाल फेस्टिभल 2023 आयोजना गर्न लागिएको जनाएको हो। सो कार्यक्रम सोसाइटी अफ नेपलिज इन अमेरिकाले आयोजना गर्न लागेको हो। सन् 1947 अप्रिल 25 तारिकमा काठमाडौँमा नेपाल र अमेरिकाबीच दौत्य सम्बन्ध स्थापना भएको थियो। नेपाली कला, संस्कृति, खानपान, वेशभूषा र मौलिकताको प्रदर्शन प्रवर्धन गर्ने उद्देश्य राखेर कनेक्टिकट राज्यमा पहिलो पटक हुन लागेको उत्सवमा सिङ्गो नेपालको झझल्को दिने प्रयास गरिने आयोजकले जानकारी दिएका छन्। कनेक्टिकट राज्य अमेरिकाको एउटा उत्तर पूर्वी राज्य हो भने ब्रान्फोर्ड सहर न्युयोर्कबाट करिब 74 माइल उत्तर पूर्वमा छ।
ब्रान्डफोर्डमा उल्लेख्य संख्यामा नेपालीको बसोबास छ। ब्रान्डफोर्ड शहरको ग्रीन पार्कमा जुलाई 15, 2023 शनिबारका दिन हुने सो उत्सवमा नेपालीहरूको विभिन्न वेशभूषा एवं संस्कृति झल्काउने पहिरनका साथै झाँकी र परेडको प्रदर्शनी पनि हुनेछ। कार्यक्रम बिहान 9:30 बजे सुरु हुनेछ। परेडमा सहभागी हुन कनेक्टिकट राज्यसहित वरपरका विभिन्न राज्य र सहरमा बसोबास गर्ने नेपाली सङ्घ संस्था तथा स्थानीय समुदायहरूलाई निम्ता गरिएको छ। महोत्सवमा कनेक्टिकट र वरपरका राज्यहरूका उच्च पदस्थ अधिकारीलाई पनि सहभागी गराउने प्रयास गरिएको महोत्सव आयोजक समितिका सक्रिय सदस्य सुरेश अरियालले जानकारी दिएका छन्। महोत्सवमा संस्कृति झल्काउने डिस्प्ले, नेपाली परिकारका खानाका स्टल, बालबालिकालाई रमाउने स्टलहरू पनि राखिनेछन् भने स्थानीय र नेपाली कलाकारहरूले गीत सङ्गीत र विभिन्न सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नेछन्। आयोजक समितिले सार्वजनिक गरेको विज्ञप्तिमा भनिएको छ, नेपालीहरूको पहिचानलाई विश्व समुदाय माझ पुर्याउने अभियानका रूपमा नेपाल महोत्सव आयोजना गर्न लागिएको हो। यो महोत्सवमा 3,000-4,000 नेपाली तथा स्थानीय समुदायका मानिसहरू सहभागी हुने विश्वास गरिएको छ। इन्दु ग्रोसरी नेपाली र इन्डियन सामान पाउने नर्थ क्यारोलिनाको हाम्रो ग्रोसरी, जहाँ पाइन्छन् तपाईँले खोजेको र नेपालमा पाइने सामानहरू, खाद्यान्न, मसला, फलफुल र तरकारीको कम्प्लिट कलेक्सन। सबै नेपाली जाने ग्रोसरी, हाम्रो ग्रोसरी, इन्दु ग्रोसरी। चाड पर्व, साथीभाइको जमघट र नेपाली भान्साको कम्प्लिट सप्लाई। इन्दु ग्रोसरी, नर्थ क्यारोलिना एट ग्रिन्सबोरो। यो हप्ता अमेरिकाको नर्थ क्यारोलिना बस्ने नेपालीहरूले सामूहिक लोसार उत्सव तथा भेटघाट कार्यक्रम आयोजना गरेका छन्। एनसी हिमालयन कम्युनिटीले आयोजना गरेको सो साङ्गीतिक र शुभकामना आदान प्रदान कार्यक्रममा दर्जनभन्दा बढी नेपाली समुदायका मानिसहरू एकै ठाउँमा जम्मा भएका थिए। आयोजकका तर्फबाट जितमान बस्नेत, कर्म शेर्पा, निमा पाखरिन, थिन्ले नामगेल पुन्सार लगायतका व्यक्तिहरूको अगुवाईमा आयोजित सो कार्यक्रम शेर्पा संस्कृति अनुसार सुरु भएको थियो। हिमालयन ग्रिल रेस्टुरेन्ट केरीमा भएको सो कार्यक्रममा गायक दीपक दवाडी, शिशिर पौडेल र प्रतीक शाहले गीत प्रस्तुत गरेका थिए। नर्थ क्यारोलिनाका सबै समुदायका नेपाली जमघट भई लोसार मनाएको यो पहिलो पटक थियो। विभिन्न जात जाति र धर्म संस्कृति मान्नेहरू एकै ठाउँमा आएर लोसार मनाउँदा नेपालीहरूको सामूहिक एकताको सन्देश दिन सकेको कार्यक्रम आयोजनामा सक्रिय जितमान बस्नेतले जानकारी दिए। सो कार्यक्रममा सामाजिक कार्यमा उल्लेख्य योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मानित पनि गरिएको थियो। अब फेरि नेपाल। धेरै सार्वजनिक बिदा भएको भनेर आलोचनात्मक टिप्पणी हुने गरेको नेपालमा यसपटक 2080 सालमा 35 दिन सार्वजनिक बिदा तोकिएको छ। बिहिबार राजपत्रमा सूचना प्रकाशित गरेर सरकारले 2080 सालको सार्वजनिक बिदा सार्वजनिक गरेको हो। विभिन्न चाडपर्व, दिवस र जन्म जयन्ती गरी 35 दिन बिदा दिइएको छ। सबैभन्दा लामो दसैँमा 6 दिन र तिहारमा 5 दिन बिदा दिइएको छ। सरकारले 27 पुसमा पृथ्वी जयन्ती र 1 फागुनमा जनयुद्ध दिवसको बिदा पनि दिएको छ। देशभर लागू हुने सार्वजनिक बिदा बाहेक काठमाडौँ उपत्यकाका गाई जात्रा, घोडे जात्रा, मच्छेन्द्रनाथको भोटो देखाउने जात्रा र इन्द्र जात्रामा सार्वजनिक बिदा दिइएको छ। देशभर महिलाहरूका लागि तीज र जितिया पर्वमा बिदा दिइएको छ। फाल्गुनानन्द जयन्ती, गुरु नानक जयन्ती र मोहम्मद जयन्तीमा सम्बन्धित समुदायलाई पनि बिदा दिएको छ। नेपालमा राष्ट्रिय आविष्कार केन्द्रले आगामी भदौदेखि कृषि औजार उत्पादन गर्ने भएको छ। वीरगन्जमा रहेको कृषि औजार कारखानाले औजारको व्यावसायिक उत्पादन थाल्ने आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले फेसबुक मार्फत जानकारी दिएका छन्। उनले स्ट्याटसमा भनेका छन्, अबको 6 महिनाभित्रमा सो कारखानाबाट थोरै मात्रामा भए पनि औजारहरू उत्पादन गर्न सुरु गरिनेछ। असोजमा सरकारले कारखाना मर्मतको जिम्मा दिए यता केन्द्रले 70% मेसिनको मर्मत गरेको पुनले जानकारी दिएका छन्। मेसिनहरूको मर्मतका क्रममा केही कृषि औजारहरू पनि उत्पादन भएको उनले बताए। कारखाना व्यावसायिक रूपमा सञ्चालन गर्न, आर्थिक स्रोत जुटाउन केन्द्रले आफ्नो जीवनी प्रकाशित गर्ने र त्यसबाट आएको रकम पनि कारखानामा खर्चिने गर्ने गरी योजना बनाएको महावीर पुनले बताएका छन्। अब नेपाली उड्डयनको एउटा समाचार।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट रात्रिकालीन उडान सुरु भएको छ। गत पुस 17 गतेदेखि आन्तरिक उडान सुरु गरेको विमानस्थलमा इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स आइएफआर प्रणाली लागू भएको हो। आइएफआर लागू भएसँगै विमानस्थल अन्तर्राष्ट्रिय उडान र रात्रिकालीन उडानका लागि तयार भएको हो। आइएफआर लागू भएको सातौँ दिनमा अर्थात् 17 फागुनमा निजी वायुसेवा कम्पनी सौर्य एयरलाइन्सले पहिलो रात्रिकालीन उडान सफलतापूर्वक सम्पन्न गरेको थियो। पोखराको पुरानो विमानस्थलबाट 3:50 अन्तिम उडान गरिसक्नुपर्ने अवस्था थियो। नयाँ विमानस्थलबाट उडान सुरु भएसँगै बिहानको 6:00 रातको 12:00 उडान गर्न सकिने बताइएको छ। हाल रातको समयमा आन्तरिक उडान मात्रै सुरु भएका छन् भने विमानस्थलबाट रात्रिकालीन अन्तर्राष्ट्रिय उडान समेत गर्न सकिने अधिकारीहरूले बताएका छन्। अब इजरायलमा चलेको एउटा विरोध प्रदर्शनबारे जानकारी। इजरायलको इतिहासमा सबैभन्दा ठूलो विरोध प्रदर्शनमा हजारौँ इजरायलीहरू सहभागी भएका छन्। विगत 10 सातादेखि त्यहाँ प्रदर्शन भइरहेका छन्। त्यहाँ न्यायिक प्रणालीमा भएका परिवर्तनको विरोध भइरहेको छ। प्रदर्शनकारी घरबाट बाहिर निस्किएर विरोध प्रदर्शनमा सामेल भएका हुन्। यो अहिलेसम्मकै ठूलो प्रदर्शन हो भनेर समाचारहरू आएका छन्। हाइफा लगायतका सहरमा प्रदर्शन भएका हुन्। तेल अभिभमा पनि मानिसहरू सडकमा निस्किएर प्रदर्शन गरिरहेका छन्। यहाँ 2,00,000 मानिसहरू सडकमा निस्किएका विभिन्न समाचारहरूमा उल्लेख छ। रुसको एउटा लडाकु विमानसँग अमेरिकाको ड्रोन ठोक्किएर दुर्घटना भएको अमेरिकी अधिकारीहरूले दावी गरेका छन्। युक्रेन युद्धको विषयलाई लिएर अमेरिका र रुसबीच तनाव बढिरहेका बेला यो दुर्घटनापछि दुवै देशका सेना सतर्क अवस्थामा रहेको बीबीसीले जनाएको छ। मङ्गलबार रसियन SU-27 लडाकु विमान र अमेरिकाको मानवरहित ड्रोन आकाशमा उडिरहेका थिए। त्यही क्रममा अमेरिकी ड्रोन ब्ल्याक सीमा खसेर पूर्ण रूपमा क्षतिग्रस्त भएको अमेरिकी अधिकारीहरूले बताएका छन्। अब फेरि अमेरिका र चर्चा नेपाली साहित्यको। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको 5 च्याप्टर तथा महिला सम्मेलन 13 बोस्टन घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। March 10-12 बोस्टन म्यासाचुसेट्सको वासिङटन स्ट्रिट स्थित नेपाली कम्युनिटी बिल्डिङ पशुपतिनाथ तथा बुद्ध फाउन्डेसनको हलमा सञ्चालन भएको सम्मेलन बोस्टन च्याप्टरको सौजन्यमा सकिएको थियो। सम्मेलनका प्रमुख अतिथि मेरिल्यान्डका डेलिगेट्स ह्यारी भण्डारी थिए। अनेसास केन्द्रीय अध्यक्ष गोवर्धन पूजाले अतिथिहरूको स्वागत तथा सम्मान गरेका थिए। चरणबद्ध आयोजना भएका सत्रहरूमा पदम विश्वकर्मा, डाक्टर रोहिणी शर्मा, मोहन सिटौला, भीम रेग्मी, पद्म लिङ्खा मगर, सर्वज्ञ वाग्ले, लक्ष्मण पन्थी, सन्ध्या पहाडी, गीता खत्री लगायतका व्यक्तिहरूले विभिन्न भूमिकामा सहभागिता जनाएका थिए। कार्यक्रमले नेपाली साहित्यको अन्तर्राष्ट्रिय परिवेशमा पहिचान बन्ने वातावरण सिर्जना गरेको कार्यक्रममा सहभागी क्यालिफोर्निया निवासी लोककवि सुरेश राज भट्टले जानकारी दिनुभयो। भट्टका अनुसार आगामी दिनमा नेपाली साहित्यका विभिन्न आयामहरूलाई नेपाली मूलका अमेरिकी युवा र बालबालिकामाझ लोकप्रिय बनाउनका लागि समाजको उल्लेखनीय भूमिका रहने छ। अब नेपाली क्रिकेटको ऐतिहासिक सफलताको एउटा समाचार। आइसिसी विश्वकप लिग 2 अन्तिम खेलमा नेपालले UAE 9 पराजित गरेको छ। जितसँगै नेपाल लिगको तेस्रो स्थानमा उक्लिएको छ र ग्लोबल क्वालिफायरमा प्रवेश पनि गरेको छ। बिहिबार किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय मैदानमा खराब प्रकाशका कारण खेल रोकिएपछि नेपाल डिएल मेथडमा विजयी भएको हो। आइसिसी लिग 2 शीर्ष 3 टिम विश्वकप छनौटमा पुग्ने प्रावधान अनुसार नेपाल विश्वकप छनौटमा पुगेको हो। यसअघि नेपालले अघिल्ला 2 खेल अघि नै एक दिवसीय मान्यता जोगाएको थियो। यो ऐतिहासिक जितसँगै नेपालले आगामी वर्ष भारतमा आयोजना हुने विश्वकपमा सहभागी हुनका लागि खेलिने ग्लोबल क्वालिफायर खेल्नेछ। नेपालले लिग 2 पछिल्ला 12 खेलमा जित निकाल्यो। एक महिनामा लिग 2 अङ्क तालिकाको 6 स्थानबाट 3 स्थानमा उक्लिएको नेपालको अघिल्लो महिना 18 मात्रै थियो। तर एक महिनाका 12 खेल जितेसँगै नेपालले 40 जोडेर शानदार पुनरागमन गर्यो। 10 टिमबीच आगामी जुनमा जिम्बाब्वेमा हुने विश्वकप छनौटमा लिग 2 स्कटल्यान्ड, ओमान र नेपाल पुगेका छन्। यस्तै आयोजक जिम्बाब्वे र नेदरल्यान्ड्सले पनि छनौट खेल्नेछन्। टेस्ट राष्ट्रले खेल्ने आइसिसी सुपर लिगबाट थप 3 विश्वकप छनौट खेल्नुपर्नेछ। अहिलेको अवस्थामा सुपर लिगको शीर्ष 8 नरहेका दक्षिण अफ्रिका, श्रीलङ्का र वेस्ट इन्डिजले विश्वकप छनौट खेल्नुपर्नेछ।
विश्वकप छनौटमा क्वालिफायर प्लेअफमा दुई टिम पनि पुग्नेछन्। अब बिदा हुनुअघि एउटा अनुरोध, अमेरिकाको नर्थ क्यारोलाइना राज्यबाट साताभरिको मुख्य नेपाली समाचारहरूको सङ्गालो न्युज नेपाली प्रस्तुत गर्यो। न्युज नेपालीको यो संस्करण तपाईँलाई कस्तो लाग्यो सुझाव दिनुहोस्। नेपाल बाहिर रहनुभएका नेपालीका लागि हामीले समाचार सङ्कलन गरेर हरेक हप्ता यसरी नै तपाईँ माझ आउनेछौँ। तपाईँको वरिपरि भएका गतिविधि न्युज नेपाली मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई कार्यक्रमको जानकारी, तिनीहरूको भिडियो र फोटो पठाएर सहयोग गर्नुहोला। अर्को हप्ता साताभरका मुख्य समाचारको सङ्गालो लिएर हामी पुनः आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।